मानव स्वास्थ्यमा गम्भीर खेलबाड, म्याच सकिएका खाद्य सामग्री रिलेबलिङ गर्दै बिक्री, थकित कार्यकर्ता, आरोपित नेता, दिगदार जनता, उपत्यका छाड्ने भन्दा भित्रिने यात्रु धेरै, सरकारको वितरणमुखी कार्यक्रम 5 लाख घर परिवारलाई 5 अर्ब रुपियाँ बाँडिँदै, कोभिड विरुद्ध खाने औषधिको सफल परीक्षण, खाना पकाउने ग्यास प्रति सिलिन्डर 511.88 रुपियाँले बढ्दै, दशैं अगाडि सबै हल खुल्छन्, अध्यक्ष दाहालको भनाई। विद्युत प्राधिकरणलाई कारबाही गर्ने दूरसञ्चारको चेतावनी, आजै प्रदेशमा भारी वर्षाको सम्भावना। आइओसीले पठायो पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची, निगमलाई मासिक 3 अर्ब घाटा। ज्ञानेन्द्रले नयाँ ढङ्गबाट जान्छ भने राजतन्त्र फर्काउनुपर्छ, मोहन वैद्यको भनाई। अब सूर्य चिन्ह नोकिया फोन जस्तै हराउँछ, रामकुमारी झाँक्रीको भनाई। बागलुङमा आधुनिक बस पार्क सञ्चालनमा ढिलाइ, चीनले ताइवानको आकाशमा एकै दिन पठायो 39 लडाकु जवान लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोस् है त। समाचारको सुरुमा ग्यासको भाउको प्रसङ्ग। इन्डियन आयल कर्पोरेसनबाट नयाँ मूल्य सूची प्राप्त भएसँगै नेपाल आयल निगमको नोक्सानी थप बढ्ने देखिएको छ। अक्टोबर 1 मा आइओसीबाट प्राप्त मूल्य सूचीका आधारमा 15 दिनमा इन्धन बिक्रीबाट रु 1 अर्ब 50 करोड भन्दा बढी नोक्सानी हुने निगमको प्रक्षेपण रहेको छ। आइओसीले पठाएको नयाँ मूल्य र नेपालभित्र लाग्ने कर तथा अन्य विभिन्न लागत जोड्दा निगमलाई प्रति लिटर पेट्रोलमा 139.18 रुपियाँ, डिजलमा 120.01 रुपियाँ, मट्टीतेलमा 93.94 रुपियाँ, आन्तरिक उडानमा प्रयोग हुने हवाई इन्धनमा 84.07 रुपियाँ, बाह्य उडानमा प्रयोग हुने हवाई इन्धनमा 76.44 रुपियाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर रु 1961.88 लागत पर्ने देखिएको छ। निगमले पछिल्लो समय गत भदौ 7 गते पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको थियो। यसअनुसार प्रति लिटर पेट्रोलको रु 130, डिजल र मट्टीतेलको 113, आन्तरिक हवाई इन्धनको रु 86 र खाना पकाउने ग्यास प्रति सिलिन्डर रु 1450 तोकिएको छ। त्यसैगरी अब केपी शर्मा ओलीको प्रसङ्ग। ओलीजीसँग मेरो तुलना हुन सक्दैन, संविधान मिचिमिची सत्तामा बस्ने र अलिकति आलोचना हुनासाथ राजीनामा दिने म कसरी उस्तै उस्तै हुँ। लोकतान्त्रिक व्यवस्थाप्रति वितृष्णा जगाउन सुनियोजित रूपमा भएको गलत प्रचारबाट सचेत बनाऊ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केही समय अघि सम्पादकहरूको टिप्पणीमा प्रतिवाद गर्नुभएको थियो। पत्रकारहरूले मलाई खुब लखेटे, तर वर्तमान शेरबहादुर सरकारले मन परी गरे पनि आलोचना गर्दैनन्। एमाले अध्यक्ष केपी ओलीले सम्पादकहरूकै बेलामा गत साता असन्तुष्टि जनाउनुभयो। संसदीय व्यवस्थाले नयाँ राजाहरू जन्मायो, नयाँ सामन्त सृजना गर्यो, राजा सच्चिएर आउँछन्, कम्युनिस्टहरूलाई सम्मान दिन्छन् भने हामी सहकार्य गर्न तयार छौँ। पूर्व माओवादी नेता मोहन वैद्यले अन्तर्वार्तामा बोलेको बोली आज भाइरल भएको छ। त्यसैगरी अब अर्को समाचार। सरकारले 5 लाख घर परिवारलाई 5 अर्ब रुपियाँ वितरण गर्ने तयारी अघि बढाएको छ। करिब 5 लाख गरिब परिवारलाई 10,000 का दरले रकम वितरण गर्ने योजनाका साथ अर्थ मन्त्रालयले कार्यविधि तयार गरी प्रस्ताव प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुझाएको हो। गरिब परिवारको पहिचान कसरी गर्ने त? अर्थ मन्त्रालयका अनुसार रकम वितरणका लागि सरकारले राष्ट्रिय योजना आयोगको तथ्याङ्कलाई आधार मान्दैछ। योजना आयोगले पछिल्लो समय गरेको अध्ययन अनुसार नेपालमा 50 लाख व्यक्ति बहुआयामिक गरिबीको रेखामुनि छन्। एक परिवारमा न्यूनतम 5 जना सदस्य रहने अनुमानका आधारमा यो रकम कम्तीमा 5 लाख घर परिवारका लागि 25 लाख मानिससम्म पुग्ने गरी कार्यविधि तय गरिएको छ। रकम कसरी दिइनेछ त? कार्यविधि पास हुनासाथ बैंक खाता खोलेका गरिब परिवारका सदस्यको नाममा प्रक्रिया पूरा गरी रकम पठाउने वा खाता नभएकाको हकमा पालिकाहरूबाटै उक्त रकम उपलब्ध गराउने सरकारी तयारी रहेको छ। सिफारिसलाई सदर गरेपछि स्थानीय तहका नाममा सरकारले पठाएको रकमबाट गरिब परिवारलाई 10,000 का दरले नगद उपलब्ध गराइँदैछ। त्यसैगरी अब अर्को समाचार। सङ्घीय राजधानी काठमाडौँमा नै विभिन्न व्यापारीहरूले म्याद सकिएका खाद्य सामग्रीमा रिलेबलिङ गर्दै धमाधम बिक्री वितरण गर्दै आइरहेको पाइएको छ। केही व्यापारीहरूले मानव स्वास्थ्यमाथि नै गम्भीर खेलबाड गर्दै म्याद सकिएका बिस्कुट, चकलेट लगायतका खाद्य सामग्रीहरूमा रिलेबलिङ गर्दै बिक्री वितरण गरेको पाइएको हो। अनुगमनका क्रममा विभागका अधिकारीहरूले 60 लाख मूल्य बराबरका विभिन्न खाद्य सामग्रीको परीक्षण गरेको थियो। अनुगमनका क्रममा 7 लाख बराबरका बिस्कुट, पास्ता, कुकिजको म्याद सकिएको पाइएपछि ती खाद्य वस्तु बरामद गरिएको विभागका निर्देशक तथा प्रवक्ता शिवराज सेडाईले जानकारी दिए। त्यसरी म्याद सकिएको भए पनि व्यापारीहरूले रिलेबलिङ गरी ती खाद्य वस्तु बिक्री वितरणको तयारी गरेको पाइएपछि
केही व्यक्तिहरूलाई पक्राउ समेत गरिएको विभागले जनाएको छ। यसरी मानव स्वास्थ्यमा गम्भीर असर पर्ने गरी म्याद सकिएका खाद्य वस्तुहरू रिलेबलिङ गरी बिक्री वितरण गर्नेलाई जरिवाना र जेल सजाय समेत हुने कानुनी प्रावधान रहेको छ। त्यसैगरी अब अर्को समाचार, मानिसमा कोभिड महामारीको त्रास अझै रहेको र चाडपर्वको उल्लास उत्साह पनि घटेकाले दशैं मनाउन घर जाने यात्रुको संख्यामा कमी आएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपलब्ध गराएको तथ्याङ्क अनुसार असोज 15 गते 6500 सवारी साधनबाट 2,27,500 यात्रु उपत्यका छाडेर बाहिरिएका छन् भने सोही दिन 6,800 सवारी साधनमा 2,38,000 यात्रु उपत्यका भित्रिएका छन्। यस दिन उपत्यका बाहिरिने भन्दा भित्रिने यात्रुको संख्या 10,500 ले बढी छ। महाशाखाका प्रवक्ता एसपी सञ्जीव शर्मा दासले मानिसमा कोरोना महामारीको त्रास बाँकी नै रहेकाले अघिल्ला वर्षको तुलनामा यस वर्ष दशैं मनाउन घर फर्कने यात्रु कम रहेको बताएका छन्। उनका अनुसार असोज 14 गते पनि उपत्यका बाहिरिने भन्दा भित्रिने यात्रुको संख्या धेरै थियो। सरकारले असोज 11 गतेदेखि लामो दूरीका सवारी साधन यात्रुवाहक सवारी साधनमा 28% भाडा बढाएर अग्रिम टिकट बुकिङ खुला गरिसकेको छ। त्यसैगरी अब अर्को समाचार, अमेरिकी एक औषधि उत्पादक कम्पनीले तयार पारिरहेको कोभिड विरुद्धको एउटा खाने औषधिले गम्भीर लक्षण भएका बिरामीलाई अस्पताल भर्ना हुनुपर्ने अवस्था र मृत्यु आधाले घटाउने नतिजा प्राप्त भएको दाबी गरेको छ। मोल्नुपिरभिर नामक सो खाने चक्कीको अन्तरिम क्लिनिकल परीक्षण परिणाम अत्यन्त सकारात्मक रहेको उत्पादक कम्पनी मर्कले जनाएको छ। मर्कले अमेरिकामा अबको 2 हप्तामा आपतकालीन प्रयोगका लागि अनुमति लिन निवेदन दिने बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनका अनुसार प्रमुख मेडिकल सल्लाहकार डाक्टर एन्थोनी फाउचीले परिणाम असाध्यै राम्रो समाचार भएको टिप्पणी गर्नुभएको छ। उनले अमेरिकी खाद्य तथा औषधि नियामक निकाय एफडीएले त्यो तथ्याङ्क समीक्षा नगरेसम्म भने सावधानी अपनाउन आग्रह गरे। यो खबर आजको नागरिक दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचार, नेपाल आयल निगम एनओसीलाई पेट्रोलियम पदार्थको व्यापारमा मासिक 3 अर्ब रुपियाँ घाटा हुन थालेको छ। भारतीय आयल कर्पोरेसनले पठाएको मूल्य सूची अनुसार निगमलाई मासिक 3 अर्ब घाटा हुने भएको हो। आईओसीले हरेक 15 दिनमा निगमलाई नयाँ मूल्य सूची पठाउँदै आएको छ, जसअनुसार अक्टोबर 1 मा मूल्य सूची पठाइसकेको छ। आईओसीले पठाएको सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर 139 र डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 120 रुपियाँ हुन आउँछ। हाल पेट्रोलको प्रति लिटर मूल्य 130 र डिजेल पेट्रोलको मूल्य 113 रुपियाँ छ। आईओसीबाट नयाँ मूल्य सूची आएको 2 दिनसम्म निगमले पेट्रोल र डिजेलको मूल्य बढाएको छैन। त्यसैगरी अब खसी बोकाको प्रसङ्ग, चाडपर्वलाई लक्षित गरेर शहरी क्षेत्रमा बिक्री गर्न करिब 70,000 खसी बोका तयारी अवस्थामा रहेको पशु सेवा विभागले जनाएको छ। दशैं तिहारमा खसी बोकाको मासु अभाव नहोस् भनेर उत्पादनका पकेट क्षेत्रहरूमा शहरी क्षेत्रमा ल्याउने तयारी भइरहेको छ। विभागले हेरफेर इन्टरनेसनल मार्फत लिएको तथ्याङ्क अनुसार करिब 2,000 पशुपालक सहकारीका सदस्यहरूले चाडपर्वलाई करिब 50,000 खसी बोका बिक्रीका लागि तयारी अवस्थामा राखेका छन्। त्यसैगरी बाख्रा व्यवसायी सङ्घमा आबद्ध किसान 20-30,000 खसी बोका बेच्ने योजनामा छन्। दशैंलाई 70,000 खसी बोका बिक्री गर्न तयारी अवस्थामा रहेको पशु सेवा विभागका प्रवक्ता डाक्टर चन्द्र ढकालले बताएका छन्। त्यसैगरी अब अर्को समाचार, नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न ठाउँमा अप्टिकल फाइबर काटेर इन्टरनेट सेवा अवरुद्ध पारेको भन्दै नेपाल दूरसञ्चार प्राधिकरणले कारबाहीको चेतावनी दिएको छ। विद्युत प्राधिकरणकै कारण राज्यमा धेरै स्थानहरूमा इन्टरनेट सेवा अवरुद्ध भएकाले दूरसञ्चारले सूचना जारी गर्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। इन्टरनेट सेवा प्रदायक सङ्घ र नेपाल विद्युत प्राधिकरण बीच पोल भाडा दर विवाद समाधान गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, यस प्राधिकरण, नेपाल विद्युत प्राधिकरण र इन्टरनेट सेवा प्रदायक सङ्घ बीच छलफल गरी विवाद समाधान गर्ने प्रयास भइरहेको अवस्थामा अप्टिकल फाइबर काट्दा राज्यको अति आवश्यक सेवा अवरुद्ध पारिएको छ। कसैले पनि यस्तो सेवा अवरुद्ध गरेमा दूरसञ्चार ऐन 2053 अनुसार दण्डनीय हुने व्यवस्था छ, सूचनामा भनिएको छ। त्यसैगरी अब वर्षाको प्रसङ्ग, अहिले भारतको बिहार र आसपासतिर अवस्थित न्यून चापिय क्षेत्रको प्रभाव नेपालमा परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 तथा बागमती प्रदेशका केही स्थानहरूमा सामान्य बदली रही केही भूभागमा आंशिक बदली रहेको छ। प्रदेश नम्बर 1, 2 का धेरै स्थानहरूमा, बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आइतबार देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेशका धेरै स्थानहरूमा र बागमती प्रदेशका थोरै स्थानहरूमा
र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश नम्बर 1, 2 का थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ भने प्रदेश नम्बर 1, 2 का 1-2 स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी अब अर्को समाचार। नेकपा माओवादी आन्दोलनका वैचारिक नेता भनेर चिनिने मोहन वैद्यले राजतन्त्र फर्काउनु पर्नेमा जोड दिएका छन्। यो टेलिभिजनसँग अन्तर्वार्ताका क्रममा नेता वैद्यले पूर्व राजा ज्ञानेन्द्रले नयाँ ढङ्गले सोचे भने राजतन्त्र फर्काउन आवश्यक रहेको बताएका हुन्। देशको राष्ट्रियता र स्वाधीनता खतरामा परेको भन्दै नेता मोहन वैद्यले राजतन्त्र फर्काउनु पर्ने तर्क गरेका छन्। अहिले राजा छैन, एउटा शक्ति चाहिन्छ, तर त्यो शक्ति नयाँ किसिमले आएमा सहकार्य गर्ने इच्छा वैद्यले राखेका छन्। कम्बोसियामा पनि नरोदम सिंहानुकले कम्युनिस्टसँग मिलेको उनले उदाहरण दिएका छन्। नेपालमा पनि ज्ञानेन्द्रले यसरी आएमा पुरानै पूर्वाग्रहमा नबस्ने उनको जिकिर छ। नयाँ परिस्थिति अनुसार जानु पर्यो। देशको रक्षा संसदवादीबाट सम्भव छैन। साँच्चीकै देशको रक्षा गर्ने हो भने देशभक्त र कम्युनिस्टहरू अब एक भएर जाउँ भने त्यसपछि सोच्न सकिन्छ। उनले भने पछिल्लो समय जनमत सङ्ग्रहको माग गर्दै विप्लव नेतृत्व नेकपाले माग उठाउँदै आएपछि वैद्यहरूले विप्लवसँग संयुक्त मोर्चा निर्माण गरेका छन्। वैद्यको यो अभिव्यक्ति विप्लवको रणनीति भएको समेत विश्लेषण हुन थालेको छ। संसदीय व्यवस्थाको विकल्पमा अगाडि जानुको साटो फेरि संवैधानिक राजतन्त्रको वकालत गर्ने अवस्थामा वैद्य पुगेको भन्दै उनको व्यापक आलोचना सुरु हुन थालेको छ। त्यसैगरी अब अर्को समाचार। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले दशैं अगाडि नै देशभरका हलहरू खुल्ने बताएका छन्। उनले दशैं अगाडि सबै हल खुल्ने र फिल्म रिलिजको लागि व्यवस्था समेत भएको जानकारी दिए। शनिबार नेपाल चलचित्र कलाकार सङ्घको सम्पन्न 18औं साधारण सभामा बोल्ने क्रममा बोर्ड अध्यक्ष दाहालले मरणोपरान्त विशिष्ट श्रेणीका कलाकारहरूलाई सरकारले सम्मान गर्ने, विशिष्ट श्रेणीका कलाकारहरूको लागि स्वास्थ्य बिमाको व्यवस्था गर्ने, युवा चलचित्र कर्मीहरूलाई अन्तर्राष्ट्रिय संस्थाहरूको समन्वयमा आयोजित कार्यशालाहरूमा सहभागी गराउने, क्षेत्रीय स्तरमा चलचित्र महोत्सवहरूको नियमित आयोजना गर्ने, बोर्डमा चलचित्र क्षेत्रको चुस्त दुरुस्त आधिकारिक अभिलेखलाई डिजिटल प्रविधिमा राख्ने लगायतका कामहरू भइरहेको र यीमध्ये कतिपय काम अन्तिम चरणमा पुगेको पनि जानकारी गराएका छन्। त्यसैगरी अब अर्को समाचार। कोभिड-19 को कारण यस वर्ष फूल उत्पादनमा कमी आए पनि माग बढेको छ। कोरोना महामारीको कारण यस क्षेत्रमा व्यवसायीले विगतमा वर्ष झैँ लगानी नगरेकाले फूल उत्पादनमा कमी आएको हो। फूल लगाउने समय फागुनदेखि साउनसम्म रहेको र उक्त समय कोरोनाको कारण व्यवसायीले लगानी नै गर्न सकेका थिएनन्, जसको असर फूल उत्पादनमा पनि देखिएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङले यो कुराको जानकारी दिनुभयो। यस वर्ष बजार माग बढेको छ। माग बढी र उत्पादन कम भएपछि यस वर्ष तिहारको समयमा भारतबाट सयपत्री फूलको माला विगत वर्षको तुलनामा धेरै ल्याइने भएको छ। त्यसैगरी अब अर्को समाचार। के तपाईले घरमा विभिन्न सामान किनेर जम्मा भएको प्लास्टिकको झोला जलाउने गर्नुभएको छ वा फोहोर फाल्ने ठाउँमा फ्याँक्ने गर्नुभएको छ? यदि यसो गर्नुभएको छ भने अब प्लास्टिकै बोतलमा प्लास्टिक कोचेर थुपार्नुहोस्, पैसा पाइन्छ। प्लास्टिकको बोतलमा फोहोरका रूपमा फालिने प्लास्टिक कोचेर भर्नुभयो भने अब त्यो पनि बिक्री हुने भएको छ। बोतलमा भरिएको प्लास्टिक बागमती सफाई अभियान कर्मी उत्तम पुरासैनीले व्यक्तिगत तवरबाट खरिद सुरु गरेका छन्। खरिद गरिएको बोतल कागेश्वरी मनोहरा नगरपालिका 8 स्थित पशुपति क्षेत्र विकास कोषले उपलब्ध गराएको जग्गामा संरक्षित गाई बाच्छा संरक्षण स्थलमा बगैँचा र स्तम्भ निर्माणमा प्रयोग गरिने भएको छ। त्यसैगरी अब आजको अन्तिम समाचार। चीनले ताइवानको आकाशमा एकै दिन 3 दर्जन बढी लडाकु जहाज पठाएको छ। समाचार संस्था रोयटर्सका अनुसार शनिबार चीनले दिउँसो र राति गरी 39वटा लडाकु जहाज ताइवानको आकाशमा पठाएको हो। गत शुक्रबार मात्रै जनवादी गणतन्त्र चीन स्थापना भएको उपलक्ष्यमा राष्ट्रिय दिवस मनाएको चीनले ताइवानको आकाशमा 38वटा लडाकु जहाज पठाएको थियो। शनिबार दिउँसो 20 र राति 19वटा चिनिया लडाकु जहाज ताइवानको आकाशमा प्रवेश गरेको ताइवानको रक्षा मन्त्रालयले जानकारी दिएको छ। तीमध्ये धेरैजसो J-17 Su-30 लडाकु जहाज थिए। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।